दर्शकवृन्द, अत्यन्तै खुसीको कुरा छ। 73 वर्षसम्म नागरिकता नपाएकी फर्कमा रोका आमाले आज नागरिकता पाउनुभएको छ। अत्यन्तै खुसीको कुरा छ र आज आमा एकदमै खुसी हुनुहुन्छ र म पनि खुसी छु। आज मेरो सानो प्रयासले, सानो कोसिसले उहाँले यो नागरिकता पाउन सफल हुनुभएको छ। 73 वर्षसम्म नागरिकता किन पाउनु भएन त, आखिर उहाँको नागरिकता कसले रोक्यो त भन्ने विषयमा आजको भिडियोमा म सम्पूर्ण कुराहरू खोल्नेछु। तपाईँहरूले सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर 73 वर्षीय फर्कमा रोका आमाको सम्मानको लागि, मायाको लागि यो भिडियोलाई धेरै मास सेयर गरेर धेरै मास पुर्याउनु होला भन्न चाहन्छु। अब यो नागरिकता चाहिँ सुरक्षित राख्नु होला, अनि त्यसपछि अब चाहिँ अब भत्ता पाउनुहुन्छ केही दिनपछि, केही महिनापछि। खुसी हुनुहुन्छ अब त, होइन? हो, एकदम खुसी। अब कहाँ बस्ने? कहिले बढाइ हुने, कहिले बढाइ हुने, कहिले छुरीको छुरी बढाइ हुने, कहिले अस्ति बदला बुन्टेटो उठिनको गरम बस्ने। रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर 3 कि फर्कमा रोका आमाले 73 वर्षको उमेरमा आज नागरिकता पाउनुभएको छ। बल्ल आज नागरिकता पाउनुभएको छ, अत्यन्तै खुसीको कुरा छ। आज आमा एकदमै खुसी हुनुहुन्छ। 73 वर्षसम्म आखिर नागरिकता किन पाउनु भएन त भन्दाखेरि, उहाँले आजभन्दा 43 वर्ष पहिला बिहे गर्नुभएको थियो र उहाँको श्रीमानले उहाँलाई छोडेर अर्की श्रीमती बिहा गर्नुभएको थियो। उहाँको श्रीमान पनि अहिले यहाँ हुनुहुन्छ। 3-4 वर्षपछि बिहे गरेको 3-4 वर्षपछि उहाँले अर्की श्रीमती ल्याउनु भएको थियो। उहाँको जेठी श्रीमतीबाट, मतलब फर्कमा आमाबाट एउटा छोरी भइसकेपछि 3-4 वर्षसम्म फेरि अरू बच्चा भएनन् भन्नुभयो र त्यसपछि फेरि अर्की श्रीमती बिहे गर्नुभयो र उहाँ आमालाई व्यवस्था गर्नुभयो। व्यवस्था पनि यसरी गर्नुभयो कि अहिलेसम्म उहाँलाई नागरिकता पनि दिनु भएन, होइन भयो? अनि नागरिकता नदिइसकेपछि अब उहाँको श्रीमती त हुनु भएन पक्कै पनि, अब आधिकारिक रूपमा, कानुनी रूपमा। तर उहाँले अहिलेसम्म 73 वर्षसम्म कुनै पनि सरकारबाट पाउने स्याहार सुविधाहरू चाहिँ पाउनुभएको छैन। सामाजिक सुरक्षा भत्ता, जो वृद्ध भत्ता भनेर सरकारले दिएको 68 वर्षदेखि दिने जो सेवा सुविधा छ, त्यो सेवा सुविधाबाट पनि उहाँ आमा चाहिँ वञ्चित हुनुभएको थियो अहिलेसम्म। र अहिले बल्ल हामीले पहल गऱ्यौँ र त्यसपछि उहाँ आमाले चाहिँ यो नागरिकता पाउन सफल हुनुभएको छ र आज खुसीको कुरा छ। अब चाहिँ केही प्रोसेस बाँकी छ, त्यसपछि आमाले चाहिँ अर्को महिनादेखि वृद्ध भत्ता चाहिँ पाउने भन्ने कुरा आएछ। म विशेष धन्यवाद दिन चाहन्छु रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्षलाई। उहाँले चाहिँ एकदमै ठुलो भूमिका खेल्नुभएको छ उहाँले नागरिकता पाउनुमा, र साथसाथै गाउँको स्थानीय युवा दाई हुनुहुन्छ, भूमिराज रोका दाई हुनुहुन्छ, उहाँ एकदमै आज 12-15 दिन भयो उहाँ खट्नु भएको छ। उहाँको नागरिकता पाउने प्रोसेसिङमा उहाँ लागिपर्नु भएको छ, एकदमै निस्वार्थ भावले उहाँ लागिराख्नु भएको छ र उहाँलाई पनि एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। गाउँमा भूमिराज रोका दाई जस्तै मान्छेको चाहिँ आवश्यकता छ। उहाँ दाईलाई पनि एकदमै स्यालुट गर्न चाहन्छु। अहिले पनि उहाँ यहाँ आउनु भएको छ, 3-4 दिनदेखि यहाँ जिल्ला प्रशासन कार्यालयमा धाइराख्नु भएको छ। नागरिकता अहिलेसम्म किन पाउनु भएन त भन्ने विषयमा चाहिँ अब छलफल गर्न चाहन्छु। बुवा नमस्ते। हजुरको नाम? धनबहादुर बुढा। धनबहादुर बुढा, घनबहादुर, घनबहादुर, गणबहादुर, गणबहादुर बुढा। हजुरले त फर्कामा आमालाई त एकदमै अन्याय गर्नुभएछ नि बुवा। अन्याय होइन, आफूले गरेको बोला त नम्बर नहाने, नागरिक त नखोज्ने, कहाँ दिनेहरू, कसलाई दिनेहरू? त्यही त, उहाँ त एकदमै सिधा हुनुहुँदो रहेछ अहिलेसम्म, होइन? नागरिकता पनि अब खोज्नु भएर रहन्छ। तपाईँ त यदि फर्कामा आमाले चाहिँ तपाईँलाई रिपोर्ट गरेको भए मुद्दा लाग्थ्यो नि बुवा। छोराछोरी नभएपछि त अर्को त लिनै पऱ्यो। तपाईँले एउटा छोरी त जन्माउनु भएको थियो नि बुवा? हजुर। त्यतिले पुग्दैन थियो? पुग्दैन। अनि छोरा चाहिएको थियो मैले। अनि अर्को छोरी जन्मिने बित्तिकै फेरि अर्को छोरा पनि जन्मिजान्छ त एकैछिनमा? होइन, 2-3 वर्षमा त अर्को पनि जन्मिन सक्छ नि। होइन, अलि बाटो हेरेको भए जन्मिन सक्थ्यो, होइन? तपाईँले चाहिँ बाटै नहेरी उहाँलाई अन्याय गर्नुभयो। तपाईँले उहाँ जेठी श्रीमती, जेठी श्रीमती हुँदा हुँदै तपाईँले अर्कै श्रीमती ल्याउनु पऱ्यो नि, त्यो त तपाईँले अपराध त गर्नुभयो नि। ऊ त छोराछोरीको लागि ल्याएको, छोराछोरी त एउटा जन्माइसक्नु भएको थियो त, अर्को छोरा पनि त हुनु पऱ्यो नि, होइन? यो त स्वीकार्नुहोस् न, होइन? तपाईँले अलि त अन्याय त गर्नुभयो। यदि आमाले चाहिँ तपाईँलाई मुद्दा हालेको भएपछि तपाईँले मुद्दा लाग्थ्यो, तपाईँ जेलमा जानुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? राम्रै भन्थेँ मैले, त्यस्तो कुरा नगर्नुहोस्। राम्रो हुन्छ कि जेलमा गए पनि बुढा? मजा आएको छ, दाउरा लिनु पर्दैन, पानी लिनु पर्दैन, राम्रै हुन्थ्यो जेलमा। हजुर, जे भए पनि आज यो
समयमा यहाँसम्म आएर पनि तपाईँले दिनुभयो, नागरिक त दिनुभयो होइन, यतिसम्म गर्नु त्यसको लागि तपाईँलाई धन्यवाद त दिनै पर्ने हुन्छ। अनि दाइ कति दिन लाग्नुभयो आमाको लागि? म चाहिँ लाइक 19 गतेदेखि खटेको छ। 19 गतेदेखि अहिलेसम्म 19 गतेदेखि आज कति गयो 9 गति गइहाल्यो, आजसम्म निरन्तर खटेकै छु। लगभग 18-20 दिन तपाईँ आमाको लागि? हजुर हजुर। सर्वप्रथम अब तपाईँले चाहिँ अब सुरु गरिदिनु भयो यो मिसन चाहिँ, तपाईँले सुरु गरिदिएको तपाईँबाट तपाईँको पहलमा चाहिँ वडा अध्यक्ष नारायण पुन मार्फत चाहिँ मलाई खबर आयो। अब आइसकेपछि चाहिँ ल तपाईँहरू उठ्नु गरिदिनु पऱ्यो उहाँको लागि, तपाईँहरू अब नगरेपछि कसले गरिदिनु हो र भनेर उहाँले मलाई भन्नुभयो। यसो म चाहिँ अब फेरि उहाँलाई उहाँको श्रीमानलाई उहाँलाई चाहिँ मैले फोन गरेर सम्झाएँ, ल गर्नु पऱ्यो व्यावहारिक रूपमा गरौँ, किन चौकीसम्म ढा भनेर व्यावहारिक रूपमा गरौँ, तपाईँले चाहिँ गरिदिनु पऱ्यो भनेर भन्दाखेरि उहाँले स्वीकार्नु भएन, म नागरिकता दिँदैन भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि अब नगर्ने भए चाहिँ अब अरू कानुनी निकाय पनि खोज्नु पऱ्यो अनि भनेर चाहिँ मैले र उहाँलाई लिएर चाहिँ अब पुलिस प्रहरीमा चाहिँ निवेदन दियौँ। कोही नहुने मान्छे एउटा बेसारा मान्छेलाई साथ दिनुभएको छ, होइन, एकदमै ठुलो काम हो यो, ग्रेट काम हो, त्यसको लागि तपाईँलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। र वडा नारायण फुललाई पनि धेरै धेरै धन्यवाद छ, उहाँले खेल्नुभएको भूमिका र तपाईँले खेल्नुभएको भूमिकाले गर्दाखेरि आज उहाँले चाहिँ नागरिकता पाउनु सफल हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ उहाँ आमाको चाहिँ बधाई हुनुहुन्छ? हजुर, घरकै त हुनुहुन्न अलि पर, हाम्रो बाजेहरू दुई भाइ फुपूहरूको। अनि उहाँ आमा कता कता बस्नुहुन्छ? तपाईँ घरमा पनि बस्नुहुन्छ? कहिले चाहिँ हाम्रो घर, कहिले हाम्रो दाइहरूको घरमा, अलिक धेरै जस्तो छोरीसँग बस्नुहुन्छ, कहिले हाम्रो बहिनी कहाँ पनि बस्नुहुन्छ। अनि त्यसपछि तपाईँ आफ्नै फुपू सम्झेर तपाईँ लाग्नुभयो काम? हजुर, उहाँको आफ्नो माइती पक्षबाट पनि कोही हुनुहुन्न, उहाँको आमा बुवा पहिल्यै बित्नु भइसकेको छ भने उहाँका दुईवटा भाइहरू हुनुहुँदो रहेछ, भाइ पनि पहिल्यै बित्नुभयो होइन? अनि त्यसपछि तपाईँको अहिले कोही पनि छैन, एकजना दिदी हुनुहुन्छ, दिदी पनि बुढी हुनुहुन्छ होला, बुढी। अनि त्यसपछि उहाँको कोही नभइसकेपछि उहाँले चाहिँ अहिले उहाँको श्रीमानले के भन्नुभयो भने उसले माग्दै मागेन मैले कसरी दिने भन्ने खालको कुरा गर्नुभयो, र उहाँ अहिले माग्ने जस्तो पनि देखिनुहुन्न, उहाँ एकदमै सिधा भएको कारणले गर्दा उहाँले नागरिकता माग्नु भएन, र उहाँको पक्षमा बोल्ने कोही मान्छे नभइसकेपछि उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको थिएन, र उहाँले अहिले सामाजिक सुरक्षा भत्ता पनि पाउनु भएको थिएन 73 वर्षसम्म, र अहिले उहाँ छिमेकीको घरमा गएर बस्नुहुन्थ्यो, कहिले कसैको घर, कसैले कहिले कसैको घर गर्दै त्यसरी जिन्दगी चलाइराख्नु भएको थियो। र त्यही क्रममा मैले फर्कमा रोका आमालाई भूमे गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत खाबाङ बगरमा भेटेको थिएँ। आजभन्दा लगभग 4-5 महिना पहिला उहाँले गादा बुनिराख्नु भएको थियो, बोदला बुनिराख्नु भएको थियो, होइन आमा, बोदला बुनिराख्नु भएको थियो, र मैले बोदला बुनेको एउटा भिडियो खिच्न पऱ्यो भनेर आमालाई भनेर उहाँ भिडियो खिचिराखेका थिएँ। त्यही क्रममा आमासँग कुरा गर्दै गर्दा उहाँको अलिकति विगततिर गयौँ, र विगततिर जाँदाखेरि उहाँको अलिकति पारिवारिक विवरणको बारेमा बुझ्न खोज्दा चाहिँ उहाँ अहिले एक्लै छु, श्रीमानले अर्कै श्रीमती लिएर अर्कै घरमा बस्छ, म त एक्लै छु, कहिले कता जान्छु कहिले कता जान्छु भन्ने खालको कुरा गर्नुभयो। र 73 वर्षसम्म नागरिकता पाएको छैन भन्दा मलाई एकदमै दुःख लाग्यो, र कसरी हुन्छ त उहाँको नागरिकता प्रक्रिया के छ, पाउनुहुन्छ कि हुन्न, कसरी पाउनुहुन्छ भनेर मैले बुझ्ने चाहिँ चासो देख लाग्यो मलाई। त्यसपछि मैले भूमे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नारायण पुन भन्ने सरसँग चाहिँ कन्ट्याक्ट गरेर नजिक गइसकेपछि उहाँको बारेमा अलि पहिला अलिअलि कुरा त भएको थियो सर, तर उहाँको पक्षबाट कोही बोल्ने छैन भन्ने खालका कुरा गर्नुभयो। र मैले के भने नारायण सर, अब तपाईँले गर्नुपर्छ यो काम, तपाईँ युवा एउटा जनप्रतिनिधि पनि हो, त्यसैले चाहिँ यो काम गर्नुपर्छ, साँच्चैकै अन्यायमा परेको मान्छे हो उहाँ, उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको छैन, किनभने उहाँले यदि केस गरेको भए उहाँको श्रीमानलाई चाहिँ मुद्दा लाग्थ्यो, बहुविवाहको मुद्दा, अहिले उहाँको श्रीमान चाहिँ जेलमा हुने मान्छे हुनुहुन्थ्यो, जेलमा जानुहुन्थ्यो, तर उहाँ सिधा भएर अहिले उहाँको श्रीमान चाहिँ मजाले चाहिँ बसिराख्नु भएको छ, अर्की श्रीमती लिएर हाँसी खुसी बसिराख्नु भएको छ, तर जेठी श्रीमती जो साँच्चीकै पीडित हुनुहुन्छ, साँच्चीकै अन्यायमा हुनुहुन्छ, उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको छैन, उहाँलाई चाहिँ कसरी हुन्छ? अरू केही नभए पनि उहाँलाई सम्पत्ति चाहिएन, बरु अब नागरिकता दिएपछि, नागरिकता उहाँलाई चाहिने उपलब्ध गराइदिइसकेपछि उहाँले पाउने जो सरकारबाट पाउने सामाजिक सुरक्षा भत्ता त पाउनुहुन्छ होला, पाउनुहुन्छ पक्का पनि भनेर तपाईँले चाहिँ यो गरिदिनु पऱ्यो भनेर मैले भनिसकेपछि उहाँले पनि विशेष पहल गर्नुभयो, र अहिले अन्तत उहाँले चाहिँ यो नागरिकता पाइसक्नु भएको छ, एकदमै खुसीको कुरा छ आज, होइन आमा, खुसी हुनुहुन्छ? खुसी, एकदमै खुसीको कुरा छ। र यो काममा जोडिनु हुने हाम्रो स्थानीय युवा दाई हुनुहुन्छ भूमिराज रोका दाई, उहाँलाई पनि एकदमै मनैदेखि
धन्यवाद दिन चाहन्छु। उहाँ पनि एकदमै 18-19 दिन लगभग उहाँको काममा खटिनु भएछ र अहिले बल्ल चाहिँ सफल हुनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैजनाले आमाको सम्मानको लागि यो भिडियोलाई एक लाइक र एक सेयर गरेर धेरै माझ पुर्याउनु होला भन्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने, तपाईँका घर आसपास छर छिमेक कतै यस्तै समस्या छ, यस्तै अन्यायमा परेका मान्छेहरू हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो तर्फबाट के सकिन्छ त्यो पहल अवश्य गर्नुहोला भन्न चाहन्छु।